साथी अनि साथीको गाडी अनि साथीको गाडीमा भएको दुर्घटनाको कथा यहाँबाट सुरु हुन्छ। अब हेर्नुहोस् कहाँ गयो यो त ढिलो भइरहेको बेलामा आउन आउँदैन त र अब इन्टरटेनमेन्ट हुन्छ। सागाला बिन्दु गाए सिउ यही अनार यही मुहार अब यही खालको इन्टरटेनमेन्ट। बाउको लजबाट निक्लिनु फुर्सद भयो पो बाउलाई पैसा मिलाउँदै होला नि त्यसले। तँ एक्लै आएको अरू केटाहरू खोइ? यिनीहरू त जहिले पनि यस्तो गर्छ। निस्किन हौ डिस्को होइन डिस्कोमा पछाडि बसेर फुटफुट निस्किन्छ निस्किन भनेको यिनीहरू त निस्किन अगाडि मै बस्नु पर्यो। राजा बसे थ्याङ्क यू मोडे दैले चाहिँ आफै लगा ल उताबाट आइज उताबाट दैलो त बिस्तारी लगा न तेरो बाउको गाडी हो। तेरो पनि त कहाँ तेरो गाडी हो त तेरो बाउको गाडी त हो नि हो। के गरेको तैँले कमसेकम कता गुटका नखा सिक्कर नखा त भनेको छु गाडीमा नथुक्न हेर्न। तेरो गाडी हो तेरो बाउको गाडीमा पो थुकेको त आमा त्यो पनि तैँले ब्रेक लगाएर थुकी पठाएको म बाहिरै थुक्थेँ म। बाउको गाडी ल्याएर ओभर धम्की त नदियो हामीलाई पो धमास दिँदै रहेछ। ठिकै हो त अन्त बाउको सम्पत्ति यति छ नानी आफ्नो भयो भने पो पाउँछ त कहिले बाउको पैसामा चाहिँ नपुलपुलिए बेसी बडा गाडी बडा तेरो बाउको गाडी कसरी बढाउनु यस्तो घिनै लाग्दो थुकिदिरहेछ गाडीमा। ओभरै चाहिँ नगर्न हौ आमा त्यति साह्रो त छुइनँ त हौ म पनि यति पुस भन् न पुस्दिइहाल्छु त एकैछिन त उसकै आमा तेरो बाउको गाडी त हामीले छुनै नछुला जस्तो गर्छु त चढ्न हौ अब तेरो बाउको गाडीमा। माया त माया गर्छ केटाहरूले। आई लभ यु साथी। के को साथी बडा गाडी तेरो बाउको गाडी तेरो बाउ बेसी तेरो बाउको गाडी हो र कि तेरो बाउको भनेको। ओइ केटा हो एकछिन पर्खिल म अलिकति स्न्याक्सहरू लिएर आउँछु ल। साथले रवास नि फेरि ओइ तेरो बाउको गाडीको ह्यान्डब्रेक त तानिस होला नि फेरि बुलुलुलु गयो त्यो त पुचिँदैन है भाइ। अनि मेरै ह्यान्डब्रेक तनाउँछ अन्त ढुक्कै हुन्छ। साँपको मासु पनि खानै भयो है आज आमा बाउको पैसाले के खुवाउँछ यसले पनि। स्नेक्स भनेको चिप्सहरू हो त्यसको बाउको साँपको मासु थोरै हो चिप्सहरू पो भनेको त त्यसले। ए राम्रोसँगले भन्नु नि हो नि त त्यो नाखेले पनि नाखेले पनि के भन्छ हौ। दैलो चाहिँ तिमीहरूलाई नि तिमीहरूकै बाउको गाडी किन्यो भने मेसेज लगाउनु ल। खै साँपको मासु चाहिँ खाइदिउँ न। अनि तल कुनामा हिँड्न अर्जिनल साँप देखाइदिन्छु गोपाइ फिसै फिस निकाल्ने साँप बुर्बे नै बोकेर निस्क्यो हो। अब यहाँ इन्जोय गर्नुपर्छ यहाँ पार्टी हान्नुपर्छ है पार्टी आइज केटा हो। यसलाई त अहिले पो याद गरेको बास्केटबल प्लेयर छ त। ओइ मोटे यहाँ आइज त हेर्नु आमा बास्केटबल प्लेयर छ त म त अस्ति त्यो केटीहरूको छेउमा के हो त ओभर ढ्याक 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 खेलेको याद आइदियो नि हो बास्केटबल भन्न केटीहरूको छेउमा 7 गोल हालिदिएको 7 गोल यस्तो लगेको होइन। बास्केटबल भन्दा मोटो भएर मात्र कि बास्केटबल भन्दा त मलाई पनि म कर्नर स्पेसलिस्ट हो। तर हेर्न यसलाई आज चाहिँ कसम भनेको लावर जेम्स देखिरहेको छ नि त है। गोल चाहिँ कसरी हाल्ने छु बास्केटबल त हातले पनि खेल्छ बास्केट पो हुन्छ त गोल हुन्छ फुटबलमा पनि गोल हुन्छ त। ए यसलाई केही याद छैन यसलाई केही याद छैन स्पोर्ट्सको बारेमा मात्रै हो त्यो याद भएन तिमीहरूलाई त्यो कालो लेक्राबाट खेल्छ नि हो। आमा ओइ हेर त्यसको बाउको गाडीमा आयो त्यसकै पैसाले खायो भनेर त हामीलाई छोडेर हिँडिदिन्छ है त्यसले त आमा। ओइ ओइ तेरो अगाडि हिँड्नु भनेको छ क्या आज चाहिँ केटाहरू मजाले चिन्छ अहिले खटु खान्छ आज चाहिँ कोल्ड ड्रिङ्क्स एनर्जी ड्रिङ्क्सहरू खिलाइदिनु पऱ्यो। बाउले किनिदिएको सुन देखाएको हेर्न त्यसको चाल होइन चाल त्यो सुन पनि के साह्रो खेलाइबसेको होला है खिसक्यो होला सुन पनि बाउको पैसामा 40 गोल। कोही मोटी सुन न तिमीले कट्टु त नि बाउले किनिदिनु पर्छ अरे त्यसलाई त्यो उयोलाई के अरे नाखेलाई के हो के भएको है कट्टु त किनेर लगाउनु नि हो। पहिला त स्कुलमा त ओभर ज्ञानी मान्छेहरू त्यो हामीभन्दा त कहाँ ज्ञानी हो अहिले हेर्नु त हामी पढ्नु पनि पर्दैन थियो हामी होइन अहिले घर फ्यामिली चलाउँदैछ ती त आफ्नो पैसा त काम गर्नु बाउको पैसाले होला हो अपुको लिएर बेसी बेसी लाख रुपियाँ पायो त्यस्तै हुन्छ नि।
त्यो दिपेशले ठुन्छ त्यसलाई फेरि त्यो त फेरि एक नम्बर कोब्रे हो। स्कुलमा पनि आलु मिमीसँग मोमो आइदिन्थ्यो नि हौ, त्यसको त हामीले आलु मिमी मात्रै हुन्थ्यो। हेर केटा हो यस्तो जग्गामा चाहिँ 5 स्टार होटलहरू छ जस्तो लाग्दैन। ऊ पर गाईहरू देख्दैछु ऊ त्यही गोठाला गर्छ जस्तो लाग्यो। बाउको पैसा मलाई त त्यसको बाउको पैसा पनि चाहिएन के पनि छैन। यहाँबाट जाने गाडी भाडा चाहिँ छ है। म चाहिँ लागेँ त्यो चाहिँ साथीको भरोसा अनि साथी मात्रै छौ न साथीको पनि बाउको भरोसामा बस्ने तिमीहरू बसिर म चाहिँ लागेको। म कस्तो लकी होला आमा 2024 को पहिलो पानी रेनी सिजनको मेरो शरीरमा आई वान्ट पिस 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 साथी आइज न मलाई मलाई खासमा चाहिएको शान्ति हो शान्ति। के भइदिएको अस्ति ओमसँग भएको होइन तेरो शान्ति शान्ति होइन छोरो लु आइज कडा हो लो कडा हो लो दाजु तँलाई त के चेयर्स गर्नु तेरो बाउलाई चेयर्स नि बरु। ल अङ्कल चेयर्स बाउको पैसामा ह्याप्पी छ यो पनि हाम्रो सोकिन्छ। भर्साची हो कि खर्साची होइन तर यस्तो लाभर चाहिँ अलिक राम्रो हुँदैन भनेर सुनेको थिएँ मैले। के भनेको होइन 35 हेर्दैको नि यसो खोल्दै त यहाँ खोल्नु होइन मलाई खोल्दैन खोल्दै चियर्स ल ल चियर्स खोल न हौ अन्त त्यो बचाएर घर लाने त ल यही कति छ स्टारमै लल्ला जस्तो गाडी साडी लिएर आएर यसले खासमा आज हामीलाई लुगा चेनहरू देखाउनु। एउटा कुरा सुन खालि बाउ किन मलाई तेरो बाउ भन्छ। मेरो बाउको सम्पत्ति देखेर किन तेरो बाउ हेर तेरो पनि नानी भएको छ कि छैन। तेरो बाउ कान्छा हो कान्छा बाउ होइन मेरो जेठाइ बाउ मेरो ओरिजिनल बाउ हो। सुन तेरो पनि हिजो अस्ति नानी भएको किन भन्छ हो साथी के भएको छ लु भन् दुःख छ अहिले त दुःख छैन के भएको छ लु भन्न मेहनत गर्नु पर्दैछ पुरा धेरै। तेरो भन्नु खोजेको छोरा भएको छ कि छोरी भएको छ। ए छोरा भएको छ तेरो छोरालाई पनि घाँटीमा सिक्री होस् कि नहोस् त्यो त सबैलाई इच्छा हुन्छ नि आफ्नो छोरालाई। तेरो छोराको पनि खुट्टामा एडिडास होस् कि नहोस् नाइकी होस् कि नहोस् जोर्डन होस् कि नहोस् भन्दै लु ठिकै हो इच्छा हुन्छ नि किन हुँदैन। त्यस्तै मेरो बाउको इच्छा छैन होला। तेरो छोरा भोलिको दिनमा आफ्नो गाडी चढोस् कि नचढोस् चढोस् त्यो कारण तैँले मेहनत कसको लागि गर्दैछस्। नानीको लागि गर्नु पर्छ त्यस्तै मेहनत 25 साल अगाडि मेरो बाउले गरेको क्या। आजको दिनमा मेरो बाउ कति खुसी छ भनेर मलाई याद छ। यो सुन मलाई मेरो बाउले गिफ्ट यो लुगा मेरो बाउले गिफ्ट किनिदिएको इभन मेरो कट्टु धरी मेरो बाउले किनिदिएको र तर किन किनिदिएको कट्टु नै छाम न अन्त कट्टु नै कहाँ छाम्छ फेरि कट्टु नै छामे जहाँ छामे पनि बुझिछ न भाइ। आफ्नो बाउले चाहिँ नि आफ्नो छोराछोरी यही दिन दिएको तिमीहरू पनि भोलि दिन तँ मोटे पनि बाउ बनिन्छ बुझि अर्कालाई बाउ नबन बाउ बनिनु आँटेको त कस्तो खालके यसले अहिले हँसाउनु छोडेको छैन। म आई वान्ट पिसै ल दोस्त म तिमीहरू गफ गर म चाहिँ यता यसो शान्ति कि साँच्चीले यसको कुरा अहिले चाहिँ मलाई अब मनमै छ साँच्ची भनेर किनभने बाउ आमाको इच्छा हुन्छ नि एउटा अब त्यत्रो कमाएर आफ्नो छोराछोरीलाई एटलिस्ट न यो हाम्रो साथी हेर्दा लगाउँछ यसले जे भने त्यही जस्तो भयो त्यस्तै खानु दिन्छ हामीलाई कहिले छुट्याउँछ एटलिस्ट यसले नराम्रो चिज त खुवाउँदैन हामीलाई हो कि होइन त आफै सोच त आफ्नो बाउ आमाको इच्छा हुँदैन आफ्नो नानीले राम्रो खाओस् राम्रो लाओस् भन्ने हुँदैन एटलिस्ट अरूको जस्तो नानी छैन बिग्रेर हिँडेको छैन त राम्रो भएर हिँडिरहेको छ त्यसमा हामीले त्यसलाई यसलाई यति साह्रो चाहिँ भन्नु हुँदैन मलाई पनि अहिले आएर पनि कस्तो पनि लाग्नु थाल्यो कस्तो पनि भएको छैन तेरो बाउको गाडी भनेर पक्रिन आँट्यो पुलिसले बाउको गाडी छिटाइज त्यो अहिलेसम्म है स्कुलमा माग्ने बानी चाहिँ यसले मागेर खाएर भुइँ लागेको यसको मलाई याद थियो तँलाई खुसी बनाउनुको लागि मात्रै भनेको मलाई याद छ नि खोइ साँच्ची नै अर्को चपारे चाहिँ अन्त त्यो अघि नै अन्त त्यसको पनि बाउले दुःख गरेको भनेर दाँतमा ब्रेसलेट लाएर हिँड्यो होला नि केटा हो फ्यु सेकेन्ड ल अलिकति पेट्रोल हालिहाल्छु ल केटा हो दाजु 2000 तेल हाल्नुहोस् न बाउको पैसा त हुने हो फुल ट्याङ्की हाल्दा पनि के हुन्थ्यो अलिकति अगाडि है त खोइ मोटे यसलाई त तेल हाल्नु लाउँदैन न यसलाई नै तेल हाल्नु लाउला त भएको छ त मेरो बाउको खाएको नि यति हड्डेला हिँडेर मेरो चाहिँ मेरो घरमै हाल्छु
हक्दिरहेछु यसको बाउको त कहाँ लिएर जानु है यही हक्दिएको नि ल है छेर लागिरहेको थियो भन्न नढाटिकन किन बिट्टी गरिबस्छस् अनि रेड बुलहरू मात्रै खाउँछ के गर्नु अन्त झेर लाग्दैन अन्त यसो लगायो हिँड तेरो बाउको गाडी स्टार्ट गर